नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा मिसिङ फ्रिक्वेन्सी मिडियन दिएको केसमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा हामीले मिन दिएको केस र त्यसै गरी मोड दिएको केसमा मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्न जानिसकेका छौँ। र हामीलाई मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर भनेर यहाँ एउटा प्रब्लम दिएको छ र त्यसै गरी मिसिङ फ्रिक्वेन्सी आइसकेपछि यो डिस्ट्रिब्युसनको मिन पनि निकाल भनेर दिएको छ। र यसको लागि हामीलाई यहाँ मिसिङ फ्रिक्वेन्सी यो 500 सिक्स हन्ड्रेडको क्लास इन्टरभल र 700 800 क्लास इन्टरभलमा मिसिङ फ्रिक्वेन्सी यहाँ दिएको छैन, फ्रिक्वेन्सी दिएको छैन। यसलाई हामी लेट गर्छौँ, दुईवटा फ्रिक्वेन्सीलाई लेट ए एन्ड बी बी द मिसिङ फ्रिक्वेन्सी मिसिङ फ्रिक्वेन्सी अफ क्लास इन्टरभल फाइभ हन्ड्रेड टु सिक्स हन्ड्रेड एन्ड सेभेन हन्ड्रेड टु एट हन्ड्रेड रेस्पेक्टिभली। र अब हामी टेबल बनाउँछौँ यसलाई क्यालकुलेट गर्न। हामीलाई यहाँ मिडियन प्रोभाइड गराएको छ र त्यसैले सिएफ पनि हामीले राख्नुपर्ने हुन्छ, एक्सपेन्डिचर यो रुपिजमा छ, त्यसै गरी नम्बर अफ फ्यामिलीज यो हाम्रो फ्रिक्वेन्सी भयो फ्रिक्वेन्सी एफ, र क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ हामी निकाल्छौँ किनभने यहाँ हामीलाई मिडियनको भ्यालु प्रोभाइड गराएको छ र मिडियन आउँदा जहिले पनि क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले निकाल्छौँ। र हाम्रो पहिलो एक्सपेन्डिचरको भ्यालु छ 400 फाइभ हन्ड्रेड र फाइभ हन्ड्रेडदेखि सिक्स हन्ड्रेड, सिक्स हन्ड्रेडदेखि सेभेन हन्ड्रेड, सेभेन हन्ड्रेडदेखि एट हन्ड्रेड र एट हन्ड्रेडदेखि नाइन हन्ड्रेड यो भ्यालु छ। र हाम्रो फ्रिक्वेन्सी सुरुको लागि 50 छ 400 फाइभ हन्ड्रेडको लागि, त्यसै गरी ए छ किनभने हामीले लेट गरिसकेका छौँ र 450, त्यसै गरी बी र 100 यो हाम्रो फ्रिक्वेन्सी भयो। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यसरी फ्रिक्वेन्सीहरूलाई सम गर्दै लाग्ने, यो 50 ए जोड्छौँ 50 प्लस ए र 50 प्लस एमा 450 जोड्छौँ, यसले 500 प्लस ए दिन्छ र यो 500 प्लस एमा बी जोड्छौँ, यसमा 500 प्लस ए प्लस बी र यसमा यो 500 प्लस ए प्लस बीमा 100 जोड्छौँ, 600 प्लस ए प्लस बी यसले दिन्छ। र हामीले यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने यसरी सम अप गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन यन दिन्छ र यसको भ्यालु हामीले 600 प्लस ए प्लस बी पाउँछौँ। र अब हामीलाई मिडियन को भ्यालु दिएको छ र नम्बर टोटल नम्बर अफ अब्जर्भेसन हामीसँग हामीलाई यहाँ 1000 फ्यामिली भनेर दिएको छ र यसबाटै हामीले ए र बीको लागि एउटा इक्वेसन निकाल्छौँ। टोटल नम्बर अफ अब्जर्भेसन भनेको 1000 दिएको छ र एन भनेको हामीसँग 600 प्लस ए प्लस बी छ, 600 प्लस ए प्लस बी इज इक्वल टु 1000 र यसबाट ए प्लस बी भनेको 1000 माइनस 600 गर्दा 400 आउँछ र एको भ्यालु 400 माइनस बी यसरी राख्छौँ र यसलाई हामी एउटा इक्वेसन मान्छौँ आई भनेर। र त्यसै गरी अब मिडियन हामीलाई दिएको छ, मिडियन यसलाई एमडी पनि लेख्छौँ सर्टकटमा, इक्वल टु 650 दिएको छ यमाथि। र त्यसै गरी अब मिडियनको कन्टिन्युस सिरिजको लागि फर्मुला युज गर्छौँ र यसबाट पनि अर्को इक्वेसन निक्लिन्छ ए र बी भएको र त्यो यो इक्वेसन र आउने इक्वेसन दुईवटा इक्वेसनलाई सल्भ गरेर हामी ए र बीको भ्यालु निकाल्छौँ। र हाम्रो मिडियन क्लास भनेको अब 650 मिडियन आइसकेपछि पक्कै पनि 600-700 मिडियनलाइज गर्छ मिडियन क्लास, मिडियन क्लास भनेको 600 माइनस 700 हो र मिडियन निकाल्ने फर्मुला भनेको एमडी इज इक्वल्स टु एल प्लस एन बाई टू माइनस सी एफ बाई एफ इन्टु एच हो।
एल बने को लोएस्ट लिमिट हो जुन 600 छ एल बने को 600 लोएस्ट लिमिट अफ मिडियन क्लास र एन बाई टू बने को टोटल नंबर अफ अब्जर्वेशन डिवाइड बाई टू हो एन बाई टू हमीसंग 1000 डिवाइड बाई टू गर्दा 500 आउँछ र त्यसैगरी फ्रिक्वेन्सी भनेको यो मिडियन क्लासको फ्रिक्वेन्सी 450 छ 450 यो हाम्रो मिडियन क्लास हो यसको फ्रिक्वेन्सीलाई एफले रिप्रेजेन्ट गर्छ र त्यसैगरी एच भनेको यो जुन मिडियन क्लास छ यसको डिफरेन्स अप्पर लिमिट माइनस लोअर लिमिट गर्दाखेरिको जुन जुन डिफरेन्स छ यो हामी 100 पाउँछौँ 700 माइनस 600 गर्दा र त्यसैगरी सिएफ जुन छ हाम्रो भनेको मिडियन क्लासभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी यो हाम्रो मिडियनको क्युमुलेटिभ फ्रिक्वेन्सी हो र योभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो यो जुन मिडियन क्लास 600 700 यसको अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 50 प्लस ए छ यसलाई लिन्छौँ र सबै भ्यालु मिडियनमा हाल्छौँ र मिडियन भनेको हामीलाई थाहा छ 650 हो र एल भनेको 600 प्लस एन बाई टू भनेको 500 माइनस सिएफ भनेको 50 प्लस ए डिभाइड बाई फ्रिक्वेन्सी भनेको 450 इन्टु एच भनेको 100 हो र अब यसलाई सल्भ गर्दै लग्ने भने 650 माइनस 600 गर्दाखेरि 50 दिन्छ इजिकल्स टु अब 500 माइनस 50 गर्दा यसले 450 दिन्छ माइनस ए डिभाइड बाई यो 0 र 0 क्यान्सल आउट भयो 45 इन्टु 10 जस्ता जस्तै छ र अब यसलाई फर्दर सल्भ गर्ने भने र यो 0 र यो 0 पनि क्यान्सल आउट गर्ने हो भने 45 इन्टु 5 गर्दा 225 इजिकल्स टु 440 माइनस ए र एलाई यता ल्याउने हो भने यो पोजिटिभ हुन्छ यता लेफ्ट ह्यान्ड साइडतिर ल्याउने हो भने र 225लाई उता राइट ह्यान्ड साइडतिर लगेर घटाउने हो भने यसले भ्यालु 450 माइनस 225 यसले भ्यालु दिन्छ यहाँ 450 हुन्छ मैले मिस्टेकली 440 लेखेछु यो भ्यालु हाम्रो 450 हो र 450 माइनस 225 र यसबाट एको भ्यालु 225 आउँछ र यो एको भ्यालु अब इक्वेसन आई अथवा इक्वेसन आईमा हामीले राख्ने हो भने बीको भ्यालु आउँछ र हामीलाई थाहा छ ए प्लस बी भनेको 400 हो हाम्रो यहाँको यो इक्वेसनबाट र यहाँ एको भ्यालु 225 राख्ने हो भने प्लस बी इक्वल्स टु 400 र बी भनेको 400 माइनस 225 यसबाट 175 आउँछ र यो नै हाम्रो मिसिङ फ्रिक्वेन्सी हो हेन्स मिसिङ फ्रिक्वेन्सी एएनबिआर हेन्स मिसिङ फ्रिक्वेन्सिज ए एन्ड बी आर 225 एन्ड 175 रेस्पेक्टिभली र यसरी मिसिङ फ्रिक्वेन्सी हामीले क्यालकुलेट गऱ्यौँ र हामीलाई प्रब्लममा मिन पनि सोधेको छ डिस्ट्रिब्युसनको यो डिस्ट्रिब्युसनको मिन सोधेको छ अब हामीलाई मिसिङ फ्रिक्वेन्सी आइसक्यो अब मिनको फर्मुलाको लागि हामीले टेबल बनाउँछौँ मिन निकाल्नको लागि हामीले एक्स बार इज इक्वल्स टु समेसन एफएम बाई एन लेख्छौँ एक्स बार इज इक्वल्स टु समेसन एफएम बाई एन किनभने यो कन्टिन्युस सिरिज हो यसमा मिड भ्यालु चाहिन्छ र हामीलाई चाहिएको यो क्वान्टिटीको लागि हामी टेबल बनाउँछौँ र त्यसै गरी एक्सपेन्डिचर यो रुपिजमा छ त्यसै गरी नम्बर अफ फ्यामिली यो एफ छ र मिड भ्यालु यो एम चाहिन्छ र हामीले
एफ र एमलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यो दिएको भ्यालु अनुसार। र एक्सपेन्डिचरको भ्यालु हामीसँग 400 देखि 500 देखि लिएर 800 देखि 900 छ। र 400 देखि 500, 500 देखि 600, 600 देखि 700, र 700 देखि 800, र 800 देखि 900। यो हाम्रो एक्सपेन्डिचर रुपियाँ हो। र नम्बर अफ फ्यामिलीज भनेको हामीले हामीलाई सुरुमा 50 दिएको छ, र ए र बीको हामीले भ्यालु निकालिसक्यो 225। एको भ्यालु आएछ र यो 450 छँदैछ, त्यसै गरी बीको भ्यालु 175 आएछ र 100 यो दिएकै फ्रिक्वेन्सी छ। र मिड भ्यालु भनेको जहिले पनि यो दिएको क्लास इन्टरभलको एभरेज लिने हो। 400 प्लस 500 डिभाइड बाई 2 भनेको 400 प्लस 500 डिभाइड बाई 2, यसले मिड भ्यालु दिन्छ। र यसै गरी सबै क्लास इन्टरभलको लागि मिड भ्यालु लोअर लिमिट र अप्पर लिमिट डिभाइड बाई 2 गर्ने हो, र यसको भ्यालु 450 पाउँछौँ। त्यसै गरी दोस्रो क्लास इन्टरभलको लागि 550, 650, 750, यसरी क्रमैसँग हामीले मिड भ्यालु निकाल्छौँ। र अब एफ यो फ्रिक्वेन्सी र मिड भ्यालुलाई मल्टिप्लाई गर्नुपर्नेछ, यसबाट भ्यालु हाम्रो 2250 आउँछ। क्यालकुलेटरमा यो भ्यालुहरूलाई हाल्ने हो भने र 123750, त्यसै गरी 292500 र 131250 र त्यसै गरी 8500। यो हाम्रो एफएमको भ्यालु आयो। र यो सबैलाई सम गर्ने भने समिसन एफएम लेख्छौँ, र यसको भ्यालु 655000 पाउँछौँ। र यो फ्रिक्वेन्सीहरूलाई सम अफ गर्ने भने टोटल नम्बर अफ अब्जर्भेसन एन पाउँछौँ, यसको भ्यालु हामी 1000 पाउँछौँ, जुन क्वेसनमा दिएको पनि छ। र मिन निकाल्न हामीले नाउ एक्स बार इज इक्वल्स टु समेसन एफएम बाई एन, र समेसन एफएमको भ्यालु 655000 डिभाइड बाई 1000, र यसले हामीलाई भ्यालु रुपिस 655 दिन्छ। र यो रुपिस हामीलाई एक्सपेन्डिचरमा युनिट रुपिस दिएको हुनाले हामीले यहाँ पनि रुपिस यो युनिट लेख्छौँ। र यसै गरी हामीले मिनलाई पनि क्यालकुलेट गर्न सिक्यौँ, मिसिङ फ्रिक्वेन्सी निकाल्यौँ सुरुमा ए र बी यसरी, र हामीले मिन फाइनली क्यालकुलेट गऱ्यौँ। एकदमै सजिलो छ, तपाईँहरूले यो भिडियोलाई हेर्नु होला। र हामीले योभन्दा अगाडिको भिडियोमा मिसिङ फ्रिक्वेन्सी मोड दिएको कन्डिसन र मिन दिएको कन्डिसन क्यालकुलेट गरिसकेका थियौँ, र यसमा हामीले मिडियन दिँदाखेरि मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्न जान्यौँ, र प्लस मिन पनि डिस्ट्रिब्युसनको मिन पनि क्यालकुलेट गर्न सक्यौँ। र सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला, र यो भिडियो हेरिसकेपछि यसलाई 2-3 पटक कापीमा गर्नु होला, किनभने यो अलिकता लामै क्वेसन छ र अलमोस्ट इन्टरनल एक्जाम र बोर्ड एक्जाममा एकदमै सोधिरहने क्वेसन हो यस्तो खाले क्वेसन। यही क्वेसन सोध्ने भन्दा पनि यस्तै खाले क्वेसन, यही प्याटर्नका क्वेसनहरू सोधिरहेको हुन्छ। यसलाई हेर्नु होला, बुझ्नु होला, र कापीमा गरिहाल्नु होला। एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। र तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि कुनै कन्फ्युजन लागेको छ, यो सल्भ मेथड हेर्दाखेरि कुनै कन्फ्युजन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरू हामीसँग राख्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।